त भइन्जेलसम्म तेलमा झ्याप। मासु पकाउँदाखेरि भैँसीको अदुवा, लसुन, जिरा, धनियाँ, सुकमेल अनि खोर्सानी पिसेर यसको पेस्ट बनाउने। पेस्ट पिसेको तयार भइसक्यो। यता चाहिँ अब प्याज, काटेको प्याज र टोमेटो तयार छ। जिरा मसला, मेथी, प्याज काटेको, यसलाई चाहिँ फ्राई गर्ने। अनि मसलाको धुलो हालेर यो टोमेटोसँग चाहिँ यसको फेरि पेस्ट बनाउने। तेल तताएपछि अघिको फ्राई गरेको तेल चाहिँ फाल्नुपर्छ है। त्यस पछाडि यो जिरा मसला, फेरि धनियाँको गेडो अनि मेथी टक्क लाउने, पर्काउने होइन, पर्काउने, प्याज भुट्ने, है त अब मस्त होइन। सबै हाल्यो, त्यस पछाडि मासु हालेर अघिको ग्रेभीसँग टक्क मिसाइयो। अनि त्यसमा तपाईँले तेजपत्ताहरू पनि हाल्न सक्नुहुन्छ है, त्यसले गर्दा अझै मिठो बासन आउँछ, एकदम मिठो हुन्छ है। तयार भयो अब खानाको लागि, अब टक्क खाने हो होइन। पिसेको मसलाहरू सबै हाल्यो, अघिको ग्रेभी बनाइयो टोमेटो टोमेटोसँग सबै। त्यस पछाडि अब तयार भयो, अब खाँदा हुन्छ दाल खानासँग, टक्क अनि मासुसँग, के अरे दारु सारुसँग खाँदा पनि हुन्छ, मिठो हुन्छ। अनि करी बनाउँदा पनि हुन्छ है, झोल हालेर करी बनाउँदा पनि हुन्छ, यसमै मिठो हुन्छ। ल हवस् त, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला।